Namaste everyone. र आजको भिडियो चाहिँ एकदम इन्फर्मेटिभ एन्ड एक्साइटिङ छ फ्रम द दराब village where I met Mr. Hangsu Subba, the creator of Hangsu Subba Herbal Garden. The garden is a home to many medicinal plants with unique benefits. So let's go and we'll talk him directly to learn more about his garden. देखिरहेको थिएँ मलाई पुरा इन्ट्रेस्ट थियो पहिला सानोदेखि नै खाएर पनि आएको थियो धेरै जस्तो चाहिँ ज्यादातर चाहिँ मैले आजैसम्म अब त्यस्तो दबाई मेडिसिनहरू लिएको पनि छैन यही झारपातहरूबाट नै ट्रिटमेन्टहरू गरिरहेको छु त्यसकारणले गर्दाखेरि चाहिँ अब एउटा साइड इफेक्ट पनि हुँदैन रहेछ यसको चाहिँ प्रायः यसलाई लियो भने चाहिँ अनि हामीले चाहिँ अब यसलाई चाहिँ रेगुलर यतिकै बरकरार राख्नुपर्ने हुन्छ हराएर पनि गइरहेछ अहिले चाहिँ यो सबै गाउँ बस्तीमा अब छोड्दै गयो पहिलाको बुढापाकाहरू फेरि बित्नुभयो बितेपछि चाहिँ उनीहरूको सीमित मात्रै रह्यो जुन नलेज थियो त्यसलाई चाहिँ अब कन्टिन्यू गर्नु भन्छ हामी चाहिँ अब चिप्ले घाँसै भन्छ यो पनि उयोमै हुने गर्छ ज्यादातर चाहिँ जहाँनिर पानीहरू सिमसार एरियामा प्रायः हुन्छ यसको चाहिँ फ्लावर चाहिँ किन डे फ्लावर भन्छ भन्दाखेरि चाहिँ यसको फुलेर जुन फ्लावर हुन्छ त्यो चाहिँ 1 डे जस्तो मात्रै रहने गर्छ त्यस कारणले गर्दाखेरि डे फ्लावर भनेको यसलाई चाहिँ मेनली चाहिँ हामीले टन्सिल हुँदाखेरि खाने गर्छ टन्सिलमा चाहिँ कसरी खान्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ पकाउनु पर्ने हुन्छ पकाएर चाहिँ त्यसको जुन पानी निस्किन्छ त्यसले चाहिँ कुल्ला गर्ने गर्छ मतलब कि गाग्लिङ गर्ने गर्छ त्यसो गर्दाखेरि धेरैसम्म टन्सिलमा पनि राम्रो हुन्छ अनि यसको नर्मली पत्तालाई पनि र पनि खान सकिन्छ टन्सिलहरू हुँदाखेरि अरू त काटेकोतिर अड्दाखेरि चाहिँ यसलाई पेस्ट बनाएर हाल्यो भने सुदिङ इफेक्ट दिन्छ त्यस कारणले गर्दा हामीलाई चाहिँ अलिकति कुल खालको इफेक्ट हुन्छ र चाहिँ राम्रो हुन्छ डरे बेचु साग भन्छ हामीले नर्मली यसको चाहिँ सब्जी बनाएर खाने गर्छ तर कतिलाई चाहिँ अब मेडिसिनल भ्यालु चाहिँ थाहा छैन मेडिसिनली युज गर्दा चाहिँ यसलाई पकाएरै खाने गर्छ पकाएर खाँदाखेरि चाहिँ जुन चाहिँ कन्स्टिपेसन हुन्छ त्यसमा चाहिँ राम्रो हुन्छ कन्स्टिपेसन हुँदा चाहिँ अब टोइलेट अलिकति हात जाने गर्छ अनि यसले चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ लेक्जेटिभ टाइपको इफेक्ट हुन्छ जसको कारण चाहिँ हाम्रो टोइलेटलाई चाहिँ अलि लुज पारेर चाहिँ आराम हुन्छ टोइलेट गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनौँ न अरू त अब नर्मली पाउने गर्छ जतासुकै तर हामीलाई चाहिँ थाहा छैन कि यसको मेडिसिनल भ्यालु कसरी चाहिँ युज गर्छ भन्दा चाहिँ यसको जुन चाहिँ फ्लावरलाई टिपेर चाहिँ हामीले टी बनाएर पनि खान सकिन्छ हाम्रो नर्मली कफहरू हुँदाखेरि अनि यसको होल प्लान्टलाई नै सफा धोएर चाहिँ टी बनाएर खायो भने हाम्रो ब्याक पेनको लागि पनि धेरै राम्रो हुन्छ पहिला चाहिँ अब बुढापाकाले चाहिँ यसको जुन चाहिँ कुरो हुन्छ त्यसलाई चिया बनाएर खाने गर्थ्यो भन्छ नि त अहिले पनि खान्छ खानेले चाहिँ ब्याक पेनको लागि चाहिँ राम्रो हुन्छ र यसलाई चाहिँ पिनाचे लहरा भन्छ अन्त क्लेमेटिक्स बुचाना नियम भन्छ निया भन्छ अलि अप्ठ्यारो खालको चाहिँ यसको साइन्टिफिक नाम चाहिँ अनि यसलाई चाहिँ पिनासमै युज गर्छ यो लहराको चाहिँ अब देखाउँदाखेरि यहाँनिर चिन्दैन होला यो लहराको चाहिँ मुन चाहिँ रुट हुन्छ मुनि त्यो रुटलाई चाहिँ निकालेर चाहिँ कुटेर चाहिँ थाङ्नामा हालेर सुँग्नु पर्ने हुन्छ जसलाई चाहिँ पिनासको प्रब्लम हुन्छ जसलाई चाहिँ साइनस हुन्छ उनीहरूले सुँग्दाखेरि चाहिँ यो चाहिँ राम्रो हुन्छ पिनास सुन्दी चाहिँ And I hope तपाईहरुलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला सो बिकज इन एन्ड अराउन्ड हामीले कति बेसी प्लान्ट्सहरू देखिरहेको हुन्छ बट वी डोन्ट नो द भ्याल्यु अफ इट्स सो इफ तपाईहरुलाई पनि यो जग्गा भिजिट गर्नु मन छ भने यु अल क्यान भिजिट थ्याङ्क यू फर वाचिङ सी यु इन द नेक्स्ट वान